प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम प्रमुख समाचारहरू। कालेबुङ हाट बजारमा सब्जीको भावमाथि एकरूपता र नियन्त्रण ल्याउन महकुमा शासकको निर्देशमा लगाइयो रेड चार्ट। अब उसो रेड चार्ट अनुसार सब्जीहरू बिक्री वितरण गर्न पर्ने निर्देश। वनवासीलाई 2006 को वन अधिकार अधिनियम अनुसार पर्चापट्टा वितरण गर्न पर्ने हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको माग। अनि सिमलबाडीमा गोरामुमको जनसभा सम्पन्न भए पनि सुभाष घिसिङको अनुपस्थितिले समर्थकहरू बने निराश। बजारमा सब्जीको दरभाव नियन्त्रण गर्न महकुमा शासकको निर्देशमा रेड चार्ट लगाइएको छ। अब उसो यसै रेड चार्टको अनुरूप सागसब्जीहरू बिक्री वितरण गर्नुपर्ने निर्देश रहेको छ। बजारमा सागसब्जीको दरभावमा कहिले आकाश छुने रेट हुन्छ त कहिले वल्लो दोकान र पल्लो दोकानमा नै भिन्न भिन्नै रेटमा बिक्री वितरण भइरहेको घटनाहरू प्रशस्तै पाइन्छ, जसको प्रतिकूल प्रभाव व्यापारी वर्गहरूलाई भन्दा ग्राहक वर्गहरूलाई बढी पर्ने गर्दछ। यसरी यस्ता अनियमित तथा अनियन्त्रित सब्जीको दरभावलाई नियन्त्रण गर्न कालेबुङ महकुमा शासकले आज बिहानबाट सब्जी मण्डी हाट बजारमा रेड चार्ट लगाएको छ। यसो गर्नाले सब्जीको मनपरी भावमा नियन्त्रण गर्न सकिन्छ र ग्राहकलाई सुविधा हुने देखिन्छ। आज शहरका सबै सब्जी दोकानहरूमा यसै चार्ट अनुरूप बिक्री वितरण भएको देखियो। आजबाट सुरु गरिएको रेट अनि हिजोसम्मको रेटमा उति ठूलो केही फरक नरहेको पनि व्यापारीहरू बताउँछन्। आजबाट सुरु गरिएको रेट चार्टमा भुटानको आलु 30 रुपियाँ प्रति केजी, धुपगढी आलु 24 रुपियाँ प्रति केजी, लोकल आलु 28 रुपियाँ प्रति केजी, बन्दकोपी 20 रुपियाँ प्रति केजी, फूलकोपी 20 रुपियाँ प्रति केजी, रमभेडा 32 रुपियाँ प्रति केजी, हरियो मटर 70 रुपियाँ प्रति केजी, च्याप्टे सिमी 32 रुपियाँ प्रति केजी, लौका 20 रुपियाँ प्रति पिस, तिते करेला 48 रुपियाँ प्रति केजी, हरियो खुर्सानी 60 रुपियाँ प्रति केजी, प्याज 40 रुपियाँ प्रति केजी, बैगुन 24 रुपियाँ प्रति केजी अनि इस्कुस 10 रुपियाँ प्रति केजी रहेको छ। महकुमा शासकको पक्षबाट आजदेखि यसरी सब्जीको रेट चार्ट लागू गरिएकोमा व्यापारी संगठनको पूर्ण समर्थन रहेको बताउँदै ग्राहकहरूको सुविधाको निम्ति आफूहरू सदा लागि परेको संगठनका अध्यक्ष रवि प्रधानले बताएका छन्। र सरकारी पक्षबाट र संगठनको तर्फबाट दुवै तर्फबाट मिलेर चाहिँ ग्राहक वर्गलाई चाहिँ अन्यलता सिर्जना नहोस् र अन्यलतामा नपरोस् र ग्राहक वर्ग कहिले पनि नठग्योस्। साथै व्यापारी वर्गलाई चाहिँ कुनै प्रकारको यो दाम बढायो, यो उनीहरूले लुटाई गर्दैछ भन्ने यो प्रकार लान्छना नलागोस् भनेर चाहिँ यो कुरालाई हामीले स्वागत गरेर नै आजदेखि यो जुन चाहिँ बोर्ड हामीलाई प्रदान गर्नुभएको छ एसडिओको तर्फबाट, रेगुलेटर मार्केटको तर्फबाट, र यसलाई स्वीकारेर नै हामीले यो रेट चार्ट हामीले यहाँ तयार पारेर राखेको छ। पब्लिकले यो पनि गुनासो गर्न अनिवार्य छ। त्यो चाहिँ के हो भनेदेखि कालिम्पोङमा सबै थोकको दाम बढेर गएको छ, हरेक चिजको दाम बढेर गएको छ। यो चिजमा पनि प्रशासन पक्षले र जनता वर्गले चाहिँ आवाज उठाए हाम्रो कालिम्पोङे जनता कुनै जग्गाबाट पनि नठकिने मलाई आवाज गरेको छ। साथै आज हाटको दिन सौदापात गर्न आएका ग्राहकहरूले पनि यस कार्यले ग्राहकहरूलाई धेरै सुविधा हुने बताएका छन्। यहाँ मनपरी रेट बेचेको हुन्छ हाट बजारमा हो। हामी अब सिधा साधा मान्छे जति भने त्यति पैसा दिएर लान्छ, घटाउँदा मान्दैन, माथि भन्छ अनि घटाउँदाखेरि आधी घटाउँछ। नियन्त्रण चाहिँ हुनुपर्ने हो। नियन्त्रण हुनै पर्ने हो। प्याज कसरी? प्याज 40। समग्रमा भन्नुपर्दा कालेबुङ महकुमा शासकको पहलमा आजबाट सुरु गरिएको यो कार्य जनहितको निम्ति रहेकोले कदर योग्य ठहर्दछ। यसका साथै अब शहरका सब्जी दरभावमा मात्र नभएर अन्य सामग्रीहरू, माछा मासु, फलफूल आदिको रेटमा पनि केही ठोस पहल हुन अनिवार्य देखिन्छ। यसका साथै अहिले घडी कालेबुङमा केश काट्ने सैलुनमा पनि तीव्र रूपमा रेट बढिरहेको छ। कतै 40 त कतै 50 रुपियाँसम्म लिने गरेको देखिन्छ भने यसरी सैलुनमा एकजनाको केश काट्दा किन यतिको महँगो दाम लिने गर्छन्? यसको पनि सबै दोकानहरूमा एकै रेट देखिँदैन। अब यस दिशातर्फ पनि महकुमा शासकले नै रोक लगाउन साथै उचित पहल गर्न अनिवार्य रहेको देखिन्छ। वनवासीलाई 2006 को वन अधिकार अधिनियम अनुसार पर्चापट्टा वितरण गर्ने भारत सरकारको निर्देश भए तापनि आजसम्म देशभरका राज्यहरूले सो निर्देशको उल्लङ्घन गरिरहेको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले आरोप लगाएको छ।
2006 सालमै संसदबाट वन अधिकार अधिनियम बनिए पनि वनवासीहरू अहिलेसम्म उक्त अधिकारदेखि वञ्चित रहेको वनवासीहरूको भनाइ छ। भारत सरकारले वनवासीहरूको मागलाई पूरा गर्दै पारम्परिक वन बस्ती क्षेत्र र जनजाति बसोबासो गर्ने वन बस्तीका नागरिकहरूलाई जमिनको पर्चापट्टा दिने अधिकार बनाएको छ। सन् 2006 सालमै अधिकार बनिए पनि यसको कार्यान्वयन भने आजसम्म नभएकोले वन बस्तीका बासिन्दाहरू सरकारप्रति निराश छन्। देशभरिका विभिन्न राज्य अन्तर्गत रहेका वनवासीहरूले पर्चापट्टाको माग उठाइरहेका छन्। आफूहरू बसोबासो गर्दै आएको वन क्षेत्रलाई कर भूमिमा परिणत गर्नुपर्ने माग वनवासीहरूको रहेको छ। भारत सरकारले यसको निम्ति राज्य सरकारहरूलाई 2 पल्ट निर्देश जारी गरिसकेको भए तापनि राज्य सरकारहरूले सो निर्देश अनुरूप कार्य नथालेको वनवासीहरूको भनाइ छ। वनवासीहरूले जमिनको मालिकाना मागिरहेका छन् भने उक्त मागप्रति सरकारको उदासीनताले वनवासीहरू रुष्ट बनेका छन्। दार्जिलिङ जिल्लामा पनि धेरै यस्ता वन बस्तीहरू रहेको कारण यस क्षेत्रका वनवासीहरूले पनि आफ्नो अधिकार पाउन पर्ने विषय हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लीला गुरुङले आवाज उठाएका छन्। हालै केन्द्र सरकारबाट 8 नोभेम्बर 2013मा पनि एक वनवासीहरूलाई अधिकार दिलाउने विषय निर्देश जारी गरिएकोले सो निर्देशको अनुरूप राज्य सरकारले कार्य थाल्नुपर्ने उनले माग गरेका छन्। यो जति पनि अर्डर अहिलेसम्म दियो सेन्ट्रल गभर्मेन्टबाट त्यो अर्डर चाहिँ राज्य सरकारहरूले समयानुरूप लागू नगरेकोमा राज्य सरकारलाई अलिक कतिवटा थ्रेट पनि गरिएको छ। र सँगसँगै चाहिँ अर्को कुरा चाहिँ के छ भने त्यो फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यो जमिन चाहिँ को पट्टा चाहिँ रेभेन्यू डिपार्टमेन्ट या ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट ओरिजिनल पट्टा दिनुपर्ने, पर्जा पट्टा, खतियान नम्बर, पार्ट नम्बर, जेल नम्बर सबै भएको दिनुपर्ने एउटा भयो। अर्को चाहिँ त्यो बस्ने मान्छेहरूको सराउन्डिङ एरियाको जति पनि फरेस्ट छ त्यसलाई चाहिँ कम्युनिटी फरेस्ट गभर्नेन्सको आधारमा कम्युनिटीले चाहिँ त्यो फरेस्टको गभर्नेन्स गर्न पाउने प्रावधान पनि यही एक्टभित्र छ। र जति पनि हामी दाउरा काट्छौँ, घाँस काट्छौँ, गाई चराउँछौँ, बाख्रा चराउँछौँ त्यो जमिनहरूको त्यो फरेस्टको चाहिँ त्यो चाहिँ कम्युनिटी राइटमा आउँछ। त्यो चाहिँ डल्लै सामुदायिक उयसमा आउँछ। र यो चाहिँ यसपालि यो 8/11/2013मा आए पनि राज्य सरकारले अहिलेसम्म कुनै इनिसिएटिभ लिएको छैन। र यसको लागि चाहिँ हामी यो आगामी अन्तिम डिसेम्बरमा चाहिँ एउटा यो चिठी पत्र लेख्ने काम पनि गर्दै गर्दै केही कतिवटा जनसभाहरू गरेर यो जानकारी पनि गराउँछ। माकपा पोलिट ब्युरो सदस्य सीताराम यचुरीले दार्जिलिङको निम्ति स्वायत्त शासन विषय बोलेर पहाडका जनतालाई लट्याउने कुरा गरेको आज क्रामाकपाले प्रतिक्रिया गरेको छ। माकपाले हाम्रो भाषा नबुझ्दा नै हामी छुटिएका हौं भन्दै क्रामाकपाले आज माकपा पोलिट ब्युरो सदस्य सीताराम यचुरीको स्वायत्त शासन विषय दिएको बयानप्रति प्रतिक्रिया गरेको छ। भारतका गोर्खाहरू चिनारीको समस्याले पीडित रहेको र चिनारीको समस्या राज्य प्राप्तिले मात्रै पूरा गर्ने क्रामाकपा प्रवक्ता मोहन पौडेलले बताएका छन्। अनि यहाँ जबसम्म भारतवर्षमा अलग राज्य गोर्खाल्यान्ड गठन हुँदैन तबसम्म भारतवर्षभरिका गोर्खाहरूले राष्ट्रिय संकट जुन चाहिँ राष्ट्रिय चिनारीको जुन चाहिँ संकट छ त्यो सधैँभरि भोग्नुपर्ने स्थिति छ। भारतका खाँटी गोर्खाहरूलाई नेपालसँग जोडेर हेर्ने प्रविधिले राष्ट्रिय चिनारीको समस्या खडा गरेको उनी बताउँछन्। यहाँ हाम्रो नेपालसँग कुनै सरकार छैन, कुनै सम्बन्ध छैन। हामी भारतीय खाँटी गोर्खाहरू हौँ, तर हामीलाई त्यो नेपाल को छाप लगाएर हेरिने जुन चाहिँ प्रणाली छ भारतवर्षको त्यसको विरुद्धको यो आवाज हो। त्यसलाई कसरी हामीले साँचो एउटा खाँटी भारतीय नागरिक हुन सक्छौं भन्ने कुरो, अलग राज्य नभइकन हुन सक्दैन भन्ने कुरो। माकपा पोलिट ब्युरो सदस्य सीताराम यचुरीले दार्जिलिङमा आएर दार्जिलिङ जिल्लालाई स्वत शासन दिन पर्ने कुरा गरेर राज्य प्राप्तिको मागलाई दबाउने चेष्टा गरेको उनले बताएका छन्। तर स्वत शासन माकपाले कहिले नचाहेको भन्दै 1985मा स्वत शासनको माग संसदमा उठ्दा माकपाका अधिक सदस्यहरूले भोट नहालेर विरोध गरेको कुरा उनले उठाएका छन्। अहिले आएर दार्जिलिङको निम्ति स्वत शासन नै सठिक रहने कुरा गरेर जनतालाई लटपेटाउन खोजेको उनले प्रतिक्रिया व्यक्त गरेका छन्। त्यो कुरोमा पनि स्वत शासन सम्बन्धमा त माकपा कहाँ त्यति के अरे सिरियस छ। अब 1986 सालमा 85 सालमा आनन्द पाठकले जुन प्राइभेट मेम्बर बिल ल्याउनु भयो पार्लियामेन्टमा, अब 60 जनामा
17 जनाले मात्र भोट हालेर अरू 43 जना माथि कुनै अनुशासनात्मक कार्यवाही पनि माकपाले गरेन। यो खालि दार्जिलिङ पहाडमा आएर यहाँका नेपालीभाषी जनतालाई अल्मल्याउने एउटा टेक्नोबाजी मात्र हो माकपाको, अरू कुरो केही पनि होइन यसमा। रोटरी क्लब अफ कालेबुङको आयोजनामा भोलि आइतबारको दिन सीके चोक नजिक जगन्नाथ भवनमा रक्तदान शिविर सम्पन्न हुने भएको छ। रोटरी क्लब अफ कालेबुङको आयोजनामा भोलि आइतबारको दिन बिहानी 11 बजेदेखि सीके चोक नजिक जगन्नाथ भवनमा रक्तदान शिविर सम्पन्न हुने भएको छ। यसर्थ कालेबुङका रक्तदान गर्न इच्छुक महानुभावहरूलाई भोलि उक्त शिविरमा उपस्थित भई रक्तदान गरिदिनु हुन आज आयोजक समितिबाट क्लबका सदस्य राकेश सिन्हालले आह्वान गरेका छन्। भोलि 8 तारिक सन्डे डिसेम्बर 2013 को दिनमा हामी रोटरी क्लबको तर्फबाट एउटा रक्तदान शिविर आयोजित गरेको छौं। जगन्नाथ धर्मशालामा बिहान 10 बजेदेखि लिएर बेलुका 4 बजेसम्म हुनेछ। यो रक्तदान शिविरमा चाहिँ जो पनि रक्तदान गर्ने इच्छुक महानुभावहरू हुनुहुन्छन् उहाँहरूलाई लिएर कृपया आइदिनुहोस्। यसरी नै भोकेसनलका निर्देशक सुमित जिन्दालले कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका छन्। हाम्रो क्लबको मेन मोटिभ हो सर्भिस अबभ सेल्फ। अन्त हामीले कसैको ज्यान बचाइदिनु सक्यो भने रक्तदान दिएर त्यो भन्दा ठुलो सर्भिस त हाम्रो हिसाबले केही हुन सक्दैन। त मेन अब्जेक्टिभ यसको यही हो कि हामी यहाँ कालेबुङको जति पनि जनता छ उहाँलाई सर्भिस पुर्याउन चाहन्छ। अन्त यही भोलिको शिविरको पनि हाम्रो मेन उद्देश्य। क्रामाकपाले आगामी 10 डिसेम्बरको दिन मानव अधिकार दिवस कालेबुङमा पालन गर्ने भएको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आगामी 10 डिसेम्बरको दिन मानव अधिकार दिवस मनाउने भएका छन्। यस दिन विश्वभरि नै मानवले आफ्नो हक र अधिकारको निम्ति यो दिवस पालन गर्ने गर्छन्। यता दार्जिलिङ पहाडमा भने पश्चिम बंगाल सरकारले गोर्खाहरूको संवैधानिक अधिकारको दमन गरेकोले यसै विषयलाई केन्द्र गरी कालेबुङमा मानव अधिकार दिवस पालन गर्ने माकपा नेता मोहन पौडेल बताउँछन्। भारत सरकारसँग आफ्नो छुट्टै राज्यको मागको निम्ति गणतान्त्रिक आन्दोलन गर्दा पनि पश्चिम बंगाल सरकारले धरपकड गरेर प्रताडना दिने कार्य गर्दै आइरहेका छन्। यसरी पहाडवासीको गणतान्त्रिक अधिकार हनन भएकोले यसको घोर विरोध जनाउन यो कार्यक्रमको आयोजना गर्ने भनी उनले बताएका छन्। क्रामाकपाले जहिले पनि यो सोच राखेर अगाडि बढ्छ। यो जुन चाहिँ हामीले आज जुन अधिकार र हक र हितको निम्ति सङ्घर्ष जारी राखेका छौँ, सङ्घर्ष गरेर अगाडि बढ्दैछौँ, अब यसलाई दबाउने सरकारको जुन प्रक्रिया छ त्यसको हामी सबै एकजुट भएर विरोध गर्नुपर्छ र यसलाई कसरी हुन्छ हामीले यो हाम्रो लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ भन्ने हामीले सोच राखेर बारम्बार यो दिवसलाई नै हामी के अरे मानव अधिकारको प्रश्नमा क्रामाकपा एकदमै सचेत छ र यसलाई अगाडि बढाउन चाहन्छ। उक्त दिन सङ्गोष्ठी कार्यक्रमको पनि आयोजना गरी मानव अधिकारको विषयमा चर्चा परिचर्चा अनि विचार विमर्श पनि गर्ने भएका छन्। र यो आगामी 10 डिसेम्बरको दिन यो गोर्खा दुःख निवारक सम्मेलन भवनमा हामीले पनि एउटा सेमिनारको आयोजना गरेका छौँ, जसमा हामीले विभिन्न राजनीतिक दलका नेतृत्ववर्ग, सङ्घ संस्थाका नेतृत्वहरू, के अरे मानव अधिकारवादी सङ्गठनहरू या जति पनि यो मानव अधिकारसम्म सरकार राख्ने सर्वसाधारण जनता छन् उहाँहरूलाई हामीले त्यो सेमिनारमा आमन्त्रित गरेका छौँ। सिमलबाडीमा गोरामुमको जनसभामा दल प्रमुख सुभाष घिसिङ अनुपस्थित रहँदा दल समर्थकहरू निराश बने। मौका 6औं अनुसूची सम्झौता दिवसको थियो। गोर्खा जनमुक्ति मोर्चाको सत्ता चलिराखेको र अन्य दलहरूको चलखेल पनि बढिराखेको समयमा हजारौं समर्थकहरू पनि भेला भएकै थिए। तर समर्थकहरूले चाहेको जस्तो भने सिमलबाडीमा गोरामुमोको कार्यक्रम हुन सकेन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरूले 6औं अनुसूचीको सम्झौता भएको 8औं वर्षगाँठ पालन गर्यो। पहाडमा गोरामुमोको अस्तित्व सङ्कटमा छ। यसो हुनुको कारण दलका प्रमुख सुभाष घिसिङ खुलेर नबोल्नुलाई प्रमुख मान्नु पर्दछ। उनी नबोलेकै कारण गोरामुमोका सशक्त नेताहरू टुक्रिएर गएका हुन्। यस्तो अवस्थामा पनि सुभाष घिसिङको भाषण सुन्न समर्थकहरू भेला भएका थिए। पहाडमा गोर्खा राष्ट्र मुक्ति मोर्चाका समर्थकहरू निमिट्यान्न भएको छैन भन्न उपस्थित रहेका थिए। हाम्रो जमिन अनि जनता संवैधानिक रूपमा अनि कानुनी रूपमा पञ्जीकृत हुनुपर्छ भन्दै वक्ताहरूले वक्तव्य पनि दिए। भाषणमा
गोजा मुमोले जनतालाई धोका दिइरहेको आरोप पनि लगाउँदै 6औं अनुसूचीले नै भारतीय गोर्खाहरूलाई राजनैतिक सुरक्षा दिने पनि वक्ताहरूले बताए। भारत सरकारले हाम्रो भूमिको सुरक्षा दिनुपर्छ by conferring 6 schedule to this area. यो एरियालाई 6 schedule-मा हालेर संवैधानिक ग्यारेन्टी दिएर यो जग्गालाई 6 schedule भित्र हालेर सरकारको छाप, भारत सरकारको छाप चाहिँ हामीलाई चाहिएको छ र यो दुईटा प्रश्न हु आर वी, वेयर आर वी भन्ने प्रश्नको उत्तर पाउँछौँ। तर सबैले आशा गरे अनुरूप गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रमुख सुभाष घिसिङ कार्यक्रममा अनुपस्थित हुँदा कार्यक्रम खल्लो भयो भने समर्थकहरू पनि निराश बने। दलका अन्य कार्यकर्ताहरूले जति नै बल लगाए पनि दलकै प्रमुख नबोलेपछि समर्थकहरूको उत्साहमा के कस्तो प्रभाव भविष्यमा पर्नेछ भन्ने हेर्ने विषय बनेको छ। आगामी 23 डिसेम्बरदेखि कालेबुङ भेटरेन्स क्लबको आयोजनामा लेट प्रेमदोर्जी भुटिया अनि बीबी प्रधान स्मृति भेटरेन्स फुटबल टुर्नामेन्ट सुरु हुने भएको छ। आगामी 23 डिसेम्बर भेटरेन्स क्लब कालेबुङको आयोजनामा भेटरेन्स फुटबल प्रतियोगिता सम्पन्न हुने भएको छ। यस वर्ष पेदुङ भेटरेन्स फुटबल क्लब पनि आयोजक मण्डलीमा सामेल रहेको छ। बंगालका विभिन्न जिल्लासँगै दार्जिलिङ, खरसाङ, कालेबुङ अनि सिक्किमका विभिन्न दलहरू गरी मोट 16 वटा दलहरूले प्रतियोगितामा सहभागी जनाउने कालेबुङ भेटरेन्स क्लबका सदस्य ढेन्डु भुटियाले आज एक पत्रकार सम्मेलनमा बताएका छन्। यो टुर्नामेन्ट हामीले मोटामोटी अहिले सल्लाह गर्दा चाहिँ पेदुङ भेटरेन्स क्लब र कालेबुङ भेटरेन्स क्लबले मिलेर नै गर्ने र अब अहिले पक्का त्यो चाहिँ मिलेको छैन र त्यो मिल्यो भने चाहिँ हामीले कतिवटा म्याच चाहिँ हामीले पेदुङमा पनि लाने। अब डेलीको 4टा म्याच हुन्छ, 2टा कालेबुङ हुन्छ र 2टा पेदुङमा र त्यसको सकियो भने सेमी फाइनल पनि एउटा पेदुङमा दिने र फाइनल एउटा सेमी फाइनल र फाइनल चाहिँ कालेबुङमा हामीले गर्ने। र यो चाहिँ यो नर्थ बेङ्गालको जुन चाहिँ हामीले यो नर्थ बेङ्गालको जतिवटा भेटरेन्स क्लब छ उहाँले मिलेर एउटा फेडरेसन बनाएको, फेडरेसन अफ नर्थ बेङ्गाल भेटरेन्स स्पोर्ट्स एसोसिएसन र त्यसको टिमहरू त्यो फेडरेसनसँग एफिलिएसन गरेको टिमहरू मात्रै लिएर गरेको छौँ। यसका साथै आगामी जनवरी महिनामा ससाना नानीहरूलाई खेलको प्रशिक्षण गराउन शीतकालीन शिविर आयोजना गर्ने पनि उनले जानकारी गराएका छन्। सधैँ चाहिँ विन्टर क्याम्प अब नानीहरूको स्कुल डिसेम्बर लास्ट दिन छुट्टी भएपछि जनवरी महिनामा हामी एउटा विन्टर क्याम्प सधैँ जस्तै सबै नानीहरू लिएर कालेबुङमा। हवस् त दर्शकवृन्द, केटिभी समाचार अहिलेलाई यति नै। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्म मलाई बिदा दिनुहोस्। नमस्कार।